रेकर्ड अन दिस ओके फाइन ल स्टार्ट है त आज हामीले पढ्ने टपिक छ डिटिपी हैन सो डिटिपी भनेको अघि चाहिँ आर्जुले भनिसक्यो अब्भियसली द डाइनामिक ट्रङ्किङ प्रोटोकल हो र यो सिस्को प्रोप्राइटरी प्रोटोकल पनि हो अर्थात् सिस्कोमा चाहिँ डिटिपी चाहिँ सिस्कोले मात्रै सपोर्ट गर्छ अरू डिभाइसमा अरू नै होला चाहिँ यो सपोर्ट गर्ने अब डाइनामिक ट्रङ्किङ प्रोटोकलले के गर्छ कसो गर्छ भन्ने चिज त अब हामी यसकै बारेमा मात्रै पढ्ने हो आज डिटेलमा सो यो बाहेक अरू हाम्रो कुनै टपिक छैन र डिटिपी सकेपछि अनि म तपाईलाई नेटिभ भिल्यानको बारेमा पढाउँछु अनि त्यसपछि अलिकति भिटिपी प्रनिङ अनि त्यसपछि चाहिँ भिटिपी प्रनिङहरुको कुराहरु गर्छु अनि सर्भर र क्लाइन्टहरु बनाएर अनि एउटा क्लास त्यसमा स्पेन्ड गर्छौं हामीले अनि त्यताको कन्सेप्ट सकिसकेपछि अनि बल्ल हामी चाहिँ एसटिपी स्प्यानिङ ट्री प्रोटोकल पढाउँछु अनि त्यसपछि इथर च्यानलहरु पढाएर अनि स्विचिङको यतापट्टिको पार्ट मैले चाहिँ कन्क्लुड गर्छु है त र यो लेयर 2 प्रोटोकल अभियसली हामीले बुझिहाल्यो समस्या छैन अनि इट इज युज्ड टु क्रिएट अ ट्रङ्क पोर्ट एन्ड एक्सेस पोर्ट डाइनामिकली हिजोको क्लासमा हामीले के पढ्यौं भन्दा एउटा स्विच हामीले लिएर आयौं हैन स्विच मैले 2960 को एउटा स्विच लिएर आएँ 2960 को मैले अर्को स्विच लिएर आएँ यसरी लिएर आएँ त्यसपछि मैले के गरे भन्दाखेरि मसँग कम्प्युटर एउटा कम्प्युटर मैले यहाँ झिके सो सेकेन्ड वान मैले यहाँनिर झिके त्यसपछि अर्को कम्प्युटर मैले यहाँनिर झिके त्यसपछि मैले अर्को कम्प्युटर झिके अब त्यसपछि स्विच र यो डिफरेन्ट डिभाइस हो सो यसमा मैले 0/1 बाट 0 मा जोडे त्यसपछि यो 0/2 बाट 0 मा जोडे यो पनि मैले 0/1 बाट 0 मा जोडे सो यो 0/2 बाट 0 मा जोडे त्यसैले सेम डिभाइस चाहिँ क्रसओभर केवल मैले के गरे त 0/3 बाट 0/3 मा अब नाउ अब हामीले के गर्छौं त भन्दाखेरिमा मैले यसलाई एउटा आईपी एड्रेस दिनु पर्यो यो आईपी एड्रेस मैले के दिए भन्दाखेरि 192.168.1.1 हैन त्यसपछि अर्को एउटा मैले यहाँनिर आईपी दिए यसलाई मैले 1.2 भनेर दिए त्यसपछि मैले यसलाई एउटा आईपी यहाँनिर दिए यो मैले के गरे त 1.3 मैले हिजो तपाईहरुलाई इन्टरभिलियनको बारेमा पढेर आउनु भनेको थिएँ त्यसैको साथोले गर्दाखेरि आज हाम्रो मार्क्स घट्यो कि यस्तो हुन्छ कि पढेर आऊ है भनेर भन्यो भने ओहो चाहिँ सोधेर मार्नु नै हुन्छ कि सरले चाहिँ गरेर 14-15 जना आउने क्लासमा आज 9 जना म शुद्ध गरेर यस्तो हरिबिजक हुन्छ सो यो सिनेरियो हामीले गरेका थियौं अब चाहिँ धेरै कोडहरु यसले सपोर्ट गर्दैन त्यसको लागि मलाई जीएनएस पनि चाहिन्छ म जीएनएस पनि चाहिँ अन गर्दै गर्छु र यति गरिसकेपछि मैले जेनरल स्विचको क्यारेक्टरिस्टिक्स पढाइसकेका थिएँ म स्विच भित्र गएर अब यहाँ कमान्ड लाइन इन्टरफेस भित्र गएर मैले के गर्छु त इन्टरफेस सो भिल्यान ब्रिफ गर्छु अहिले त मेरो कुनै पनि भिल्यान बनाएको छैन अब पुरै भिल्यानको बारेमा त फेरि मैले भन्नु पर्दैन नि हैन हिजो क्लासमा एटेन्ड भएकोहरु सबैलाई प्रब्लम छैन बुझिसकेछ जस्तो लाग्छ फेरि भन्नु पर्छ र भन त ल पर्दैन सर पर्दैन है सो यो भयो भिल्यान 10 यो भयो भिल्यान 20 त्यसपछि यो भयो भिल्यान 10 त्यसपछि यो भयो भिल्यान 20 अब यति भइसकेपछि यो त हामीले यहाँ लेखेको अब यसलाई बनाम है त यो 0/1 0/2 0/1 0/2 यो /3/3 मा छ है त म यहाँ गए त्यसपछि कन्फिगर टर्मिनल मैले सबभन्दा पहिला के गर्नु पर्यो त भन्दाखेरिमा भिल्यान बनाउनु पर्यो सो भिल्यान बनाउँदाखेरिमा एउटा मैले के बनाउँछु भिल्यान 10,20 यो कमान्डले यसमा काम गर्दैन जीएनएस मा मात्रै गर्छ हिजै भनिसके है सो भिल्यान 10 बनाएर नेम के दिनु पर्यो नेम भनेको सेल्स दिए फेरि एक्जिट त्यसपछि भिल्यान
20 नेम अकाउन्ट यति मैले गरेँ सो एक्जिट सो भिल्यान ब्रिफ भिल्यान 10 र भिल्यान 20 बन्यो अब तर भिल्यान 10 र भिल्यान 20 मा 10 मा हो यो 0/1 भन्ने पोर्ट पर्छ अनि यहाँ चाहिँ 0/2 भन्ने पोर्ट पर्छ भनेर बनाउनु पर्यो नि त सो कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/1 स्विच पोर्ट मोड एक्सेस स्विच पोर्ट मोड एक्सेस गरेर सरी स्विच पोर्ट मोड एक्सेस भिल्यान 10 यही हैन गर्ने के हो भन त स्विच पोर्ट एक्सेस भिल्यान स्विच मोड हटाउनु पर्छ ए मोड सरी स्विच पोर्ट एक्सेस भिल्यान 10 यति भइसक्यो फेरि एक्जिट फेरि इन्टरफेस फास्ट 0/2 स्विच पोर्ट एक्सेस भिल्यान 20 एक्जिट अब यो हेर्यो भने सो भिल्यान ब्रिफ गरेर हेर्यो भने अब्भियसली यो 10 मा चाहिँ यो पुग्यो यो 20 मा यो पुग्यो अब त्यसरी नै यहाँ पनि हामीले त्यही काम गर्नु पर्यो त्यो काम गर्दाखेरि अब्भियसली यहाँ पनि कमान्ड लाइन इन्टरफेसमा जाने त्यसपछि इन्टर इनेबल कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/1 त्यसपछि स्विच पोर्ट एक्सेस भिल्यान 10 एक्जिस्ट नभए पनि डाइरेक्ट बनाउँछ नि हैन हामीले भिल्यान 10 20 बनाउनु पर्दैन भनेको थिएँ मैले त्यो डाइरेक्ट गरिदिएँ सो एक्जिस्ट इन्टरफेस फास्ट 0/2 भिल्यान सरी स्विच पोर्ट एक्सेस भिल्यान 20 सो अब एक्जिट सो भिल्यान ब्रिफ अब यसमा हेर्ने हो भने हेर त ल अब यहाँ हेर्ने हो भने भिल्यान 10 मा अब नेम दिन पर्यो भने नेम दिन सकिहालिन्छ फेरि कन्फिगरेसन टर्मिनल गरेर भिल्यान 10 नेम सेल्स भनेर दिए भइहाल्यो एक्जिट त्यसपछि भिल्यान 20 त्यसपछि नेम के गर्ने त अकाउन्ट सो हिजो धेरै हामीले डिटेलमा पढेको भएर म फेरि यही भनेको के हो भन्ने चिजमा गइन है सो यति भयो अब यो भइसकेपछि अब भिल्यान 10 बाट भिल्यान 20 मा त कम्युनिकेट हुन के भिल्यान 10 बाट भिल्यान 10 मा कम्युनिकेट हुन त पर्ने हो नि त तर हाम्रो बाइ डिफल्ट यो स्विचमा भएको सबै पोर्टहरु के हुन्छ त एक्सेस पोर्टहरु हुन्छ अथवा चाहिँ हामीले यो दुईटा स्विचको बीचमा जोड्ने जुन यो वायर छ तार छ यसलाई हामीले यो दुईटा पोर्टलाई चाहिँ हामीले के बनाउनु पर्छ ट्रङ्क पोर्ट बनाउनु पर्छ सो अब स्ट्याटिकली है स्ट्याटिकली हामीले गर्दाखेरि कमान्ड के थियो त हाम्रो भन्दाखेरिमा इन्टरफेस फास्ट 0/2 त्यसपछि स्विच पोर्ट एसडब्ल्युआई स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1q स्विच पोर्ट मोड ट्रङ्क यति कमान्ड हो कि हैन यो कमान्ड दुईतिरै हान्दिसकेपछि यो कमान्ड दुईतिरै राखिसकेपछि स्ट्याटिकल्ली यो इन्टरफेस फास्ट 0/2 अर्थात् यो कमान्डले अब यो कमान्डमा पनि फेरि तपाईको हो यो बिचको कमान्ड छ यो कमान्ड फेरि प्याकेट ट्रेसरले सपोर्ट गरेन है यो जीएनएस ले चाहिँ सपोर्ट गरे हिजो मैले देखाएँ तपाईले यो कमान्ड हान्नु भयो भने यति तीनटा कमान्ड यहाँ पनि हान्नु भयो यहाँ पनि हान्नु भने यो के हुन्छ यो ट्रङ्क भइदिन्छ यो पोर्ट ट्रङ्क भइदिन्छ ट्रङ्क भइदिसकेपछि के हुन्छ यहाँबाट सबै ट्याग्ड भिल्यान ट्यागिङ भएर भिल्यान आइडीहरु ट्याग भएर चाहिँ तपाईको 10 बाट हो भने 10 मा जान्छ 20 बाट हो भने 20 मा जान्छ हिजो सबै मैले राम्रोसँग भनिसकेको छु मैले अब फेरि भिल्यान ट्यागिङहरुको कुरा मैले भनिराख्नु पर्छ र भन त कसैले फेरि भन्न पर्छ र हिजो एटेन्ड भएको स्टुडेन्टहरुले भन त ल बोल्नुस् न कोही पर्दैन सर ल अब मेजर अब हामी चीजमा जाउँ यो हिजो हामीले जुन पढाएको थियौं नि त्यसमा चाहिँ त्यो दुईटै पोर्टलाई हामीले ट्रङ्क स्ट्याटिकली म्यानुअली बनाएको हो के एडमिनिस्ट्रेटरले स्ट्याटिकली अथवा चाहिँ म्यानुअली त्यसलाई बनाएको भने अब डीटीपी मा चाहिँ हामी के गर्छ भने कुनै पनि पोर्टलाई ट्रङ्क पोर्ट बनाउने कि एक्सेस पोर्ट बनाउने भनेर डाइनामिकली नट स्ट्याटिकली
म्यानुअली दिने होइन कि त्यो आफै लर्न गरेर त्यो चाहिँ आइदर एक्सेस पोर्ट हुनु पर्यो अथवा चाहिँ ट्रङ्क पोर्ट हुन पर्यो भन्ने चिज चाहिँ डिफाइन गर्नु पर्यो क्या है त्यो चिज हामी पढ्छौँ त्यसपछि अर्को बाइ डिफल्ट DTP इज इनेबल्ड अल सिस्को स्विचेस है 8 मिनट है अब प्रत्येक स्विचमा DTP चाहिँ बाइ डिफल्ट इनेबल्ड भएको हुन्छ है अब कसरी हुन्छ भन्ने चाहिँ अहिले म भनौँला त्यसपछि यसले युज गर्ने म्याक एड्रेस भनेको मल्टिकास्ट म्याक एड्रेस जुन तपाईको यो अहिले देखाइरहेको छ 0100.0ccc.ccc यो म्याक एड्रेस यसले के गर्छ त एज अ मल्टिकास्ट म्याक एड्रेसको रूपमा युज गर्छ र DTP मेसेज प्रत्येक स्विचले अर्को स्विचलाई पेरियोडिकली कति सेकेन्डमा पठाउँछ त भन्दा 30 सेकेन्डमा पठाउँछ अब जेनरली हामीसँग DTP को मोड्स भनेको दुईटा हुन्छ एउटा डाइनामिक अटो एउटा डाइनामिक डिजाइरेबल अब यो डाइनामिक अटो र डाइनामिक डिजाइरेबल यो सबै हामीले हेर्नको लागि चाहिँ सबैभन्दा पहिला हामी के गरौँ भने यसमा देखिन्छ कि देखिन्न एकचोटि हेरौँ है त यहाँ गएर यसमा गएर यो स्विचमा गएर हेर है त यो स्विचमा गएर मैले के गर्छु भने सो इन्टरफेस पास 0/2 जुन अर्को स्विचसँग जोडेको थियो त्यसपछि स्विच पोर्ट यो गरेपछि यहाँ हेर त हामीलाई आज हामी यति चीजको बारेमा पढ्छौं सबभन्दा पहिला तपाईले अहिले हेर्न खोज्नु भएको मैले कमान्ड हानेको यो भयो सो इन्टरफेस फास्ट 0/2 स्विच पोर्ट भनेर भयो त्यो मेरो स्विच पोर्टको नाम के हो त फास्ट 0/2 स्विच पोर्ट इनेबल छ यो सकिहाल्यो अब हामीसँग DTP को मोड दुईटा हुन्छ एउटा एडमिनिस्ट्रेटिभ मोड भन्ने हुन्छ एउटा अपरेसनल मोड भन्ने हुन्छ है एउटा चाहिँ एडमिनिस्ट्रेटिभ मोड भनेर हुन्छ अर्को चाहिँ के हुन्छ त अपरेसनल मोड भनेर हुन्छ र तपाईले एडमिनिस्ट्रेटिभ मोड के बनाउनु भएको छ त्यो एडमिनिस्ट्रेटिभ मोड बनाएको बेसिसमा अपरेसनल मोड के आउने भनेर डिफाइन हुने हो जस्तै अहिले मैले यहाँ के भने मोड्स अफ DTP मा मेरो डाइनामिक अटो हुन्छ डाइनामिक डिजाइरेबल हुन्छ भनेर भने अब कुनै पनि पोर्ट ट्रङ्किङ हुने कि नहुने भन्ने चीजको लागि जस्तै तपाईले अहिले यहाँ के हेर्नु भएको छ भने हो यहाँनिर यहाँ डाइनामिक यहाँ कि डाइनामिक अटो हुने भयो कि चाहिँ तपाईको के हुन्छ त डाइनामिक डिजाइरेबल हुने भयो अब यहाँ सो हैन सो भन्दा नि कन्फिगरेसन्स इन्टरफेस फास्ट 0 एउटा कमान्डबाट देखिन्छ एकचोटि है यो भएपछि स्विच पोर्ट ट्रङ्क वाट यसबाट भएन स्विच पोर्ट मोड वाट अब यसमा यो मोडमा हेर त एक्सेस भनेको छ डाइनामिक भनेको छ ट्रङ्क भनेको छ अझ यहाँ क्लियरली हामीले देख्न पाइएन सो अहिलेलाई के बुझौँ भने हामीसँग मोड चाहिँ दुईटा हुन्छ डाइनामिकको लागि जुन डाइनामिक भनेको चाहिँ एउटा डाइनामिक अटो भनेर हामीले डिफाइन गर्छौं र अर्को चाहिँ डाइनामिक डिजाइरेबल भनेर डिफाइन गर्छौं अब अहिलेको केसमा तपाईले स्टार्टमा हेर्नुभयो भने जस्तै यो स्विचमा हाम्रो के छ त भन्दाखेरिमा डाइनामिक अटो छ एडमिनिस्ट्रेटिभ मोड के छ त डाइनामिक अटो छ अब यतापट्टि यो स्विचमा हेर्छु है मैले यो स्विचमा पनि गएर सो इन्टरफेस एकछिन कमिला सो इन्टरफेस फास्ट 0/2 स्विच पोर्ट यता पनि के छ त यता पनि तपाईको डाइनामिक अटो नै छ अब हाम्रो कन्डिसन चाहिँ कस्तो हुन्छ भने यदि तपाईको दुईटै स्विचमा मोड्स डाइनामिक अटो भयो भने त्यस्तो बेलामा त्यो जोडेको जुन लिंक छ त्यो लिंक
को कन्डिसन भनेको चाहिँ के भन्छ नो ट्रङ्किङ, अर्थात् त्यो चाहिँ एक्सेस पोर्टकै रूपमा हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले एउटा स्विचमा भएको भिल्यानलाई अर्को स्विचमा भएको भिल्यानमा हामीले कम्युनिकेट गराउन सक्दैनौँ। अहिलेको केसमा तपाईसँग पोसिबिलिटी के थियो भने कि चाहिँ तपाईँले यो कमान्ड यति कमान्ड तपाईँले यहाँ पनि राख्नु पर्यो र यति कमान्ड तपाईँले यहाँ पनि राख्नु पर्यो। त्यो भयो भने भिल्यान 10 बाट भिल्यान 10 मा, भिल्यान 20 बाट भिल्यान 20 मा कम्युनिकेट हुन्छ। यो चाहिँ स्ट्याटिकल्ली हो। अब अहिले हामीले पढ्न खोजेको चाहिँ डाइनामिकल्ली कसरी यसलाई चाहिँ यो पोर्टलाई, यो दुईटा पोर्टलाई कसरी स्ट्रङ पोर्ट बनाउने भनेर पढ्न खोजेको। सो अब यो कन्डिसनको लागि यदि यहाँ हेर त दुईटै डाइनामिक अटो भयो भने चाहिँ, दुईटै डाइनामिक अटो भयो भने ट्रङ्किङ हुँदैन, एक्सेस हुन्छ। तर एउटामा डाइनामिक अटो र एउटामा डाइनामिक डिजाइरेबल, एउटामा डाइनामिक डिजाइरेबल र अर्कोमा डाइनामिक भनेको डाइनामिक डिजाइरेबल डाइनामिक अटो, एउटामा अटो एउटामा डिजाइरेबल भयो भने नि ओके, दुईटैमा डिजाइरेबल भयो भने नि ओके। तर दुईटैमा अटो भयो भने चाहिँ तपाईँको एक्सेस हुन्छ भने ब्याङ्कमा छ। त्यो एक्सेस हुन्छ भने यो दुईटा कन्डिसनको लागि तपाईँको पोर्ट कन्डिसन के हुन्छ, ट्रङ्किङ हुन्छ। भनेपछि अहिले यो केसमा मैले अब के गरिदिन्छु त यहाँनिर एउटा कमान्ड जस्तै यो इन्टरफेस हाल्नु पर्यो, त्यसपछि मैले त्यसको मोड चाहिँ स्विच पोर्ट मोड डाइनामिक भनेर एउटालाई डिजाइरेबल बनाइदिन्छु है त। भनेको अब यो म यो फर्स्ट स्विचमा गएर यहाँनिर कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/2, त्यसपछि स्विच पोर्ट, अनि हाम्रो कमान्ड के छ हेरौँ है, स्विच पोर्ट मोड यहाँनिर पुग्यो एकछिन है त, कन्ट्रोल जेड थिचेछ। सो स्विच पोर्ट मोड डाइनामिक वाट गर्यो भने कि चाहिँ अटो राख्नु पर्यो कि डिजाइरेबल राख्नु पर्यो। अब यो कन्डिसन फेरि अर्को एउटा तपाईँले यहाँ जिएनएसमा हेर्नुभयो भने जिएनएसमा मैले एउटा डिटिपी बनाएँ। जिएनएसले अलि धेरै कमान्ड सपोर्ट गर्छ क्या, त्यही भएर यसमा देखाउनलाई अलि सजिलो हुन्छ। अब यसमा चाहिँ मैले यहाँ गरेँ भने मैले यसलाई स्टार्ट गरेँ, त्यसपछि राइट क्लिक गरेर कन्सोलमा गएर बिस्तारै बुझाउँ, अलिकति अप्ठ्यारो चाहिँ छ, बुझिसकेपछि चाहिँ क्लियर हुन्छ है कुरा। जस्तै यसमा मैले कन्फिगर टर्मिनल गरेर इन्टरफेस इथरनेट 0/1 भन्ने पोर्ट होला मानौँ, त्यसपछि स्विच पोर्ट मोड वाट गरेँ। अब हाम्रो चाहिँ कन्डिसन हेरेर त जस्तै यहाँ डाइनामिक अझ यसमा स्विच पोर्ट मोड डाइनामिक कन्डिसन अब एक्सेस बनाउन सकिँदो रहेछ, टनल बनाउन सकिँदो, डाइनामिक बनाउन सकिँदो रहेछ। त्यसमा पनि मैले डाइनामिक गरेर फेरि मैले वाट गरेँ भने हाम्रो दुईटा मोड छ, कि चाहिँ हामीले अटो बनाउन सक्नु पर्यो कि चाहिँ डिजाइरेबल बनाउन सक्नु पर्यो। यसमा चाहिँ दुईटै रहेछ है। सो अब म यहाँ गएर मैले यहाँ के गर्छु त, स्विच पोर्ट मोड वाट कुन बनाउने, एक्सेस बनाउने, डाइनामिक बनाउने, ट्रङ्क। अहिले हामीले डाइनामिक बनाउने, त्यसपछि वाट। अटो त पहिल्यैदेखि थियो, अब मैले डिजाइरेबल बनाएँ है, डिजाइरेबल गरेर ओके गरेँ। अब यो ओके गरेर एक्जिट गरेँ, त्यसपछि एक्जिट गरेँ। सो इन्टरफेस फास्ट 0/2 स्विच पोर्ट भनेर त्यसको स्ट्याटस हेर्ने। अघि मेरो के थियो, यो डाइनामिक अटो थियो भने अब मैले यसलाई के बनाएँ, डाइनामिक डिजाइरेबल बनाएँ। तपाईँको यो सिनेरियोमा यो स्विचमा चाहिँ डाइनामिक डिजाइरेबल भयो, यो स्विचमा के भयो, यहाँ चाहिँ डाइनामिक डिजाइरेबल भयो। अब यो स्विच चाहिँ के भयो त, यो स्विचमा चाहिँ के बनायौँ त हामीले, डाइनामिक अटो बनायौँ। अब यो दुईटा यस्तो कन्डिसन भयो भने के हुन्छ भनेर भर्खरै हामीले हेर्यौँ भने, यो कन्डिसन भयो भने यो कन्डिसन एउटामा डाइनामिक अटो एउटामा डाइनामिक डिजाइरेबल भने दुईटै पोर्ट के हुन्छ, अटोमेटिकली ट्रङ्किङ बन्छ भन्यो। अब यो ट्रङ्क भयो त यो दुईटाको बिचमा कम्युनिकेट त हुनु पर्यो नि त, होइन हो कि होइन? अहिले कन्डिसनमा फेरि हेर है त, यहाँ म पहिलाको जस्तै कन्फिगर टर्मिनल, त्यसपछि इन्टरफेस फास्ट 0/2 स्विच पोर्ट मोड डाइनामिक अटो। ल दुईटै अटो भयो। दुईटै अटो भएको अवस्था मैले यहाँबाट पिङ गर्छु है त, यहाँबाट कतिमा त 192.168.1.3 मा गर्नु पर्यो, किनभने मेरो भिल्यान 10 त त्यही हो, पिङ
192.168.1.3 पिङ भयो त एकजनाले बोल त पिङ भयो त्यहाँ अहिले भएन भएन किन भएन हाम्रो त ट्रङ्किङ मोडै भएन नि त दुईटै अटो डिजाइरेबल यो दुईटै अहिले अहिले मैले भनेको अनुसार भन्ने हो भने दुईटै अटोमा छ त्यो ट्रङ्किङको कन्डिसनमै भएन र यदि स्ट्याटिकली कुरा गर्ने हो भने हामीले यो कमान्ड हालेको पनि छैन यो कमान्ड हाले भए नि ल हुन पर्ने हो स्ट्याटिकली हामी गएकै छैनौँ डाइनामिकली हेर्दा दुईटै अटो छ अटोमा त पिङै हुँदैन भने चाहिँ अब मैले यहाँ गएर के गर्छु त यसलाई डिजाइरेबल बनाइदिन्छु है त यसलाई डिजाइरेबल कन्फिगरेसन्स इन्टरफेस INT interface sorry configuration mode interface fast 0/2 switch port mode dynamic desirable अब यो भइसकेपछि यो त डिजाइरेबल भयो किनभने यहाँ गएर फेरि सो इन्टरफेस फास्ट 0/2 मा गएर त्यसपछि स्विच पोर्ट हेर्ने हो सो स्विच पोर्ट हेर्दाखेरि यो कन्डिसन के छ अहिले यो डाइनामिक डिजाइरेबल छ यो चाहिँ डाइनामिक डिजाइरेबल छ अनि स्विच 2 यो गएर हेर्ने हो भने चाहिँ यो कन्फिगर टर्मिनल होस्ट नेम यस2 गरौँ है यो स्विच 2 भयो ल अब स्विच 2 मा सो इन्टरफेस कन्फिगर मोडमा गएर सो गर्न मिलेन सो इन्टरफेस फास्ट 0/2 स्विच पोर्ट यो चाहिँ कुन मोडमा छ त यो चाहिँ डाइनामिक अटोमा छ भने यस्तो कन्डिसनमा त यो आफै ट्रङ्क पोर्ट भइसक्यो नि भने अब यो कन्डिसनमा हाम्रो त पिङ त हुन पर्ने हो भनेपछि अब फेरि एकचोटि चेक गरौँ के हुन्छ पिङ भएन अब किन भएन भन्ने चिज चाहिँ हेर्न पर्यो है त सो यसमा गएर डेस्कटपमा गएर यसको आइपी नै दिएको रहन्छ के 192.168.1.3 यो यसलाई यसरी दिनु पर्यो सो डेस्कटपमा गएर यसलाई चाहिँ 192.168.1.4 अब फेरि म पिङ गर्छु है यहाँबाट पिङ गर्दाखेरिमा अहिलेको अवस्थामा पनि पिङ भएन अब किन भएन भनेर पत्ता लगाउनु पर्यो सो यहाँ अब मैले यता माथि नै जानु पर्यो माथि इनेबल छ डाइनामिक अटो छ अपरेसनल मोड स्ट्याटिक छ यसमा एकचोटि हेरौँ है त एकचोटि सो इन्टरफेस ट्रङ भनेर ट्रङ्किङै भएको रहन्छ बनेकै रहन्छ सो यसमा पनि हेरौँ यसमा सो इन्टरफेस ट्रङ भनेर ट्रङ्क भएको छैन सो अब ट्रङ्क नभइसकेपछि यो कन्डिसनमा हामीले यसलाई पनि एकचोटि डिजाइरेबल बनाऊँ है त किन भएन भन्ने चिज त गाह्रो चिज भयो सो इन्टरफेस फास्ट 0/2 स्विच पोर्ट मोड डाइनामिक डिजाइरेबल सो एक्जिट सो इन्टरफेस फास्ट 0/2 स्विच पोर्ट यो अब यो पनि यहाँनिर के छ त भन्दाखेरि डाइनामिक डिजाइरेबल बनाइयो डाइनामिक डिजाइरेबल भयो यो कन्डिसन है यतापट्टि पनि हेरौँ है त यतापट्टि पनि डाइनामिक डिजाइरेबल भयो अब यति भइसकेपछि त हुन पर्ने हो किन भएन भन्ने चिज चाहिँ तनावग्रस्त भयो सो इन्टरफेस ट्रङ अझै बनेन अब अहिलेको कन्डिसनमा यहाँबाट पिङ गर्छ है पिङ
192.168.1.3 ओहो मिस्टेक भएछ नि के मिस्टेक भएछ थाहा पायौ ह 4 मा गर्नु पर्यो 1.4 मा होला हैन नि हामीले फास्ट इथरनेट 0/2 लाई पो गरिएछ के 0/3 लाई गर्न पर्ने हो नि त हामीले हैन र अहिलेसम्म सबै काम हामीले त इन्टरफेस हेर त फास्ट 0/2 स्विच पोर्ट भनेर घ्वाइ घ्वाइ यहाँ गरियो नि त डिजाइरेबल बनाएर एकदम यो त हैन हामीले गर्न पर्ने भनेपछि यसलाई के गरौँ भने फेरि कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/2 मा गएर स्विच पोर्ट मोड डाइनामिक अटो भनेर बनाइदिउँ यो भइहाल्यो त्यसपछि यतापट्टि पनि गएर पहिला त्यो सच्याम है कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/2 स्विच पोर्ट मोड डाइनामिक अटो बनाइदिउँ यो सक्यो यो एक्सेस पोर्टै भइहाल्यो के एक्सेस पोर्ट बनाएको अब यो बाहेक छुट्टै अर्को तरिका नि छ एक्सेस पोर्ट बनाउने यसलाई चाहिँ इन्टरफेस फास्ट 0/2 स्विच पोर्ट मोड एक्सेस गर्ने बित्तिकै एक्सेस पोर्ट बन्छ कि बन्दैन हाम्रो त कमान्ड थाहा नि हामीलाई अब यहाँ गएर मैले के गर्छु त इन्टरफेस सरी कन्फिगर टर्मिनल अब अहिलेको केसमा हेरौँ है हाम्रो पिङ त भएन नि दुईटै अटो पहिलेदेखि अटै छ के यहाँ जस्तै यहाँ हेर्ने हो भने सो इन्टरफेस फास्ट 0/3 स्विच पोर्ट भयो यहाँ हेर्ने भने यहाँ त यहाँ डाइनामिक अटो छ यो कन्डिसनमा पनि मैले यहाँ गएर सो इन्टरफेस फास्ट इथरनेट 0/3 स्विच पोर्ट भनेर भन्यो भने यहाँ पनि के छ त भन्दाखेरिमा यहाँ पनि डाइनामिक अटो छ यो केसमा मैले पिङ गर्दा पिङ भछ र यहाँबाट मैले पिङ गर्दाखेरि पिङ भयो हैन कन्डिसन दुईटै अटो भएको कन्डिसन अब म के गर्छु भने यहाँ गएर कन्फिगर टर्मिनल भनेर इन्टरफेस फास्ट 0/3 त्यसपछि स्विच पोर्ट मोड डाइनामिक त्यसपछि डिजाइरेबल यो बनाइने यो अफ भयो अब यो अफ भइसकेपछि सो इन्टरफेस ट्रङ्क बन्यो नि त अघि त देखाएको थिएन हेर के बन्यो ट्रङ्क हेर F 0/3 मोड डिजाइरेबल भयो त्यसमा इन्क्याप्सुलेसन के लागेको छ 802.1 क्यू लागेको छ ट्रङ्क स्ट्याटस ट्रङ्किङ छ नेटिभ भिलन 1 छ ड्याङ बन्यो नि त अब यतापट्टि पनि आएर यसलाई बनाउनु पर्दैन अटो भयो भने ओके यहाँ पनि सो इन्टरफेस ट्रङ्क भनेर गर्ने हो यहाँ पनि ट्याक्क यो चाहिँ मोड अटोमा छ 802.1 क्यू भन्ने चाहिँ इन्क्याप्सुलेसन लागेको छ ट्रङ्किङ छ भन्यो अब यो दुईटै ट्रङ्क पोर्ट भइसक्यो अब हामीले यहाँबाट पिङ गर्यो भने पिङ हुन पर्छ अझै भएन त अब अहिले त भएन अब किन भएन त्यो चाहिँ चेक गर्नु पर्यो 1.3 भयो 255 त्यो भइहाल्यो त्यसपछि यहाँ डेस्कटपमा गएर यहाँ त आइपी दिएकै रहन्छ त 192.168.1.1 यो हालियो सो यहाँ पिङमा गएर अब के गर्नु पर्यो त रिप्लाई आयो भयो हेर त 1.3 लाई पिङ गरेको पिङ भयो अब हामीलाई यो कमान्ड हान्न जरुरी भयो त अहिले यो स्ट्याटिक कमान्ड हो यदि तपाईले त्यो ट्रङ्क बनाउनु पर्ने थियो नि यो हान्नुहुन्थ्यो तर अहिले मैले के गरेँ त यसमा चाहिँ के गरेँ एडमिनिस्ट्रेटिभ मोड भनेको अर्थात् जेनरली यसमा मैले के गरेँ सो इन्टरफेस फास्ट 0/3 त्यसमा स्विच पोर्ट यसमा मैले यसलाई चाहिँ के गरेँ त डाइनामिक डिजाइरेबल भन्ने मोड एडमिनिस्ट्रेटिभ मोड यो लगेँ यो लाने बित्तिकै अघि अपरेसनल मोड स्ट्याटिक आएको थियो भने अहिले के आइसक्यो त ट्रङ्क मोड आइसक्यो यो चाहिँ डाइनामिकली भयो के
बुझ्यो कि बुझेन मैले गरेको कुरा? अब फेरि मैले यसलाई यहाँनिर कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/3 स्विच पोर्ट मोड डाइनामिक अटो गरिदिएँ हो। यो गर्ने बित्तिकै अब फेरि के हुन्छ त पिङ रोकिन्छ। अब 30 सेकेन्ड एसटिपी चेक गर्नको लागि लिन्छ क्या, त्यसपछि अनि गरौँ ल। अहिले त रिप्लाई आउँदैन तै पनि फेरि पनि अनि गरौँ ल। यो अहिले मैले गरेको कुराहरू बुझिन्छ कि बुझेन? ल भन त, कसैले बुझेन भने भन न, म फेरि भनिदिन्छु नि। यतापट्टि तपाईँले डिजाइरेबल गर्नुभयो, उतापट्टि चाहिँ अटो अनि ट्रङ्किङ भयो, त्यति गर्नु भएन? मैले के गरेँ भने नि, मैले यहाँ आइपी दिएँ, यहाँ आइपी दिएँ, यहाँ आइपी दिएँ, यसलाई भिल्यान 10 बनाएँ, यसलाई भिल्यान 20 बनाएँ, यसलाई भिल्यान 10 बनाएँ, यसलाई भिल्यान 20 बनाएँ। अब यसलाई ट्रङ्किङ गर्नु पर्थ्यो नि त, यो पोर्ट र यो फास्ट 0/3 र फास्ट 0/3 ट्रङ्किङ। अहिलेसम्म हामीले पढेकोमा स्ट्याटिकल्ली भनेको कुनै एडमिनिस्ट्रेटर डाइनामिकली के गर्थ्यो भने यहाँ जान्थ्यो, इन्टरफेस फास्ट 0/3 भन्थ्यो, अनि स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1q भन्थ्यो। कि चाहिँ आइएसएल युज हुने हो कि .1q युज हुने हो? .1q मा हामीले जेनरली गर्छौँ, .1q भन्थ्यो, स्विच पोर्ट मोड ट्रङ्क भन्थ्यौँ, यो पोर्ट ट्रङ्क हुन्थ्यो। अनि यहाँ गएर पनि यही गर्थ्यौँ, अनि ट्रङ्क भएर कम्युनिकेट हुन्थ्यो। तर अहिले हामी स्ट्याटिकली होइन कि डाइनामिकली गर्दैछौँ। सो डाइनामिकली गर्दाखेरिमा हामीले के पढिसक्यौँ त भन्दाखेरि यो मोड्स हुँदो रहेछ डाइनामिकल्ली, दुईटा मोड, कि चाहिँ अटो कि डिजाइरेबल। यदि दुईटै डाइनामिक मोड अटो भयो भने त्यो पोर्ट एक्सेसै हुन्छ, ट्रङ्किङ हुन पाउँदैन। तर त्यो दुईटा मध्ये एउटालाई डिजाइरेबल अथवा दुईटालाई डिजाइरेबल बनाइदियो भने ट्रङ्किङ हुँदो रहेछ। अब यसले भनेअनुसार नै हामीले के गर्यौँ त, यसलाई चाहिँ डाइनामिक डिजाइरेबल बनाइदियौँ, यसलाई डाइनामिक अटो बनाइदियौँ, अनि पिङ गरेको पिङ भयो। दिस इज अ डाइनामिक ट्रङ्किङ प्रोटोकल भनेर भन्छौँ क्या हामीले। अब यसमा स्विच पोर्ट मोड भनेको दुईटा हुन्छ, एउटा एडमिनिस्ट्रेटिभ मोड हुन्छ है, एउटा के हुन्छ त एडमिनिस्ट्रेटिभ मोड हुन्छ, एउटा एडमिनिस्ट्रेटिभ मोड हुन्छ। एडमिनिस्ट्रेटिभ मोड भित्र पनि 4वटा सेक्सन हुन्छ। यो दुईटा स्ट्याटिक भयो, स्ट्याटिक एक्सेस बनाउने कि स्ट्याटिक ट्रङ्क बनाउने भने यो अहिले हामीलाई छैन, हामी डाइनामिकतिर जाँदैछौँ। सो डाइनामिकमा कि डाइनामिक अटो कि डाइनामिक डिजाइरेबल अहिले हामीले पढिरहेछौँ। अनि अपरेसन मोडमा यो हामीले माथि बनाएको सेटिङ अनुसार त्यो पोर्ट चाहिँ ट्रङ्क भयो कि एक्सेस भयो भनेर के हुन्छ त डिटरमाइन हुन्छ। यो चाहिँ स्विच पोर्ट मोड भयो। सो अब अहिलेको केसमा तपाईँले यहाँनिर जुन यो गर्नु भएको छ नि, एकछिन है त, सो इन्टरफेस फास्ट 0/3 स्विच पोर्ट। अब यो चिज त बुझेँ है, मैले यहाँ तपाईँलाई यो कमान्ड हानेको थिएँ। यो कमान्ड हानिसकेपछि फास्ट 0/3 भनेको तपाईँको चाहिँ पोर्टको नाम भयो, स्विच पोर्ट इनेबल्ड भयो। अहिले डाइनामिक एडमिनिस्ट्रेटिभ मोड भनेको 4वटा हुँदो रहेछ, तपाईँको डाइनामिक अटो, त्यसपछि डाइनामिक डिजाइरेबल, अनि स्ट्याटिकमा दुईटा चिज होइन। सो अब डाइनामिक अटो बनाएँ, उता पनि अभियसली डाइनामिक अटै भएको भएर यो मोड चाहिँ केमा आयो त, मोड चाहिँ स्ट्याटिक एक्सेसमा आयो तपाईँको अपरेसनल मोड। र हाम्रो स्ट्याटिक एक्सेस भनेको त्यो यो डाइनामिक अटो छ, उता पनि डाइनामिक अटो नै छ होला मेबी, जसले गर्दा तपाईँको पोर्ट चाहिँ के भयो त ट्रङ्किङ हुन पाएन, एक्सेस भयो भनेको। यो यति चिज त बुझिन्छ है, यति चिज बुझिन्छ नि। सो अब नेक्स्टमा सम कमान्ड, सो इन्टरफेस ट्रङ्क। हामीले ट्रङ्क हेर्न पर्यो भने के गर्छौँ त, नर्मल्ली यहीँ जाने कमान्ड अघि मैले तपाईँलाई देखाइदिइसकेँ, जस्तै यहाँ गएर सो इन्टरफेस ट्रङ्क गर्नुभयो भने छ भने आउँछ, छैन भने आउँदैन। अब मैले जस्तै यहाँ कन्फिगर टर्मिनल गरेँ, त्यसपछि इन्टरफेस फास्ट 0/3 मा गएर स्विच पोर्ट मोड, त्यसपछि डाइनामिक, त्यसपछि डिजाइरेबल गरेँ है। अब यो चाहिँ के भयो, लाइन प्रोटोकल अफ भयो। अब यो कन्डिसनमा मैले चाहिँ सो इन्टरफेस ट्रङ्क भने अभियसली ट्रङ्क छ भने देखाउने हो, छैन भने देखाउने, अभियसली बन्यो अहिले। सो डिजाइरेबल हाल्ने बित्तिकै मोड डिजाइरेबल बनिसक्यो, त्यसपछि इन्क्याप्सुलेसन 802.1q युज भइसक्यो। एउटा हामीसँग चाहिँ यस्तो चाहिँ के रहेछ त, यो फास्ट 0/3 भन्ने चाहिँ हाम्रो के रहेछ, ट्रङ्क रहेछ भनेर बुझ्यो है। त्यसपछि अब भर्जन हेर्न पर्यो, तपाईँले कुनै पनि चाहिँ स्विचको भर्जन हेर्नु पर्यो, सो भर्जन गर्नुभयो भने देखाइहाल्छ। अब यो कमान्ड एक्चुअली हानेर हेरेर मैले हानेको छैन सो, तर पनि यहाँ कुन भर्जनको हो देखाउन पर्यो छ भने सो भर्जन। अब यहाँ सबै तपाईँको चाहिँ यो स्विचको बारेमा हेर्न पर्यो होइन,
इथरनेट म्याक एड्रेस नम्बर, पार्टी नम्बर, सिरियल नम्बरहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ सबै सिस्कोको सिरिजहरू, मोडल नम्बर के हो यो सबै चिज सो भर्जन गर्यो भने देखाउँछ यो कमान्ड। तपाईँको राउटरमा पनि यही हो, स्विचमा पनि। अब सबै चिज अहिले हामीलाई चाहिँदैन, सबै पढेर पनि बुझिँदैन, तर कहिलेकाहीँ हामीलाई जस्तै अब चाहिँ म्याक एड्रेस चाहियो अथवा अरू केही सिरियल नम्बरहरू कसैलाई देखाउनु पर्यो, यो जब हामी यहाँभित्र छिर्छौँ यसको बारेमा बुझ्न मन लाग्यो भने फेरि इन्डिभिजुअली अध्ययन गर्दा भयो। त्यसपछि अर्को हाम्रो कमान्ड छ सो इन्टरफेस। यो त मैले गरेको छु। सो इन्टरफेस अनि जुन पोर्टको बारेमा हेर्ने त्यो पोर्ट र स्विच पोर्ट गर्ने बित्तिकै अभियसली जान्छ। अनि त्यसलाई डिजाइरेबल अथवा अरू कुनै मोडमा लिएर जानु पर्यो भने त्यो इन्टरफेसमा जाने, त्यसपछि स्विच पोर्ट मोड डाइनामिक डिजाइरेबल गर्ने, अनि सो इन्टरफेस ट्रङ्क गऱ्यो भने यदि ट्रङ्किङ छ भने त्यो ट्रङ्किङ देखाउँछ, छैन भने देखाउँदैन। अब स्ट्याटिकली देखाउनु पर्यो भने यही भन्दा हामीले अहिलेसम्म गर्ने इन्टरफेस फास्ट 0/0 गरेर स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1 क्यू स्विच पोर्ट मोड ट्रङ्क भन्थ्यो। अब यहाँ अर्को एउटा चिज बुझ्नु पर्यो, यहाँ बुझौँ है, यहाँ सबैले हेरौँ है। आर्जु ल एकचोटि बोल त तिमी यहाँ। हजुर जस्तै मैले यहाँनिर अहिले के गरेँ त भन्दा सो इन्टरफेस त्यसपछि फास्ट 0/3 स्विच पोर्ट गरेँ। अब यहाँनिर यो जुन यति दुईटा कुरा त हामीले बुझिसक्यौँ। अब ट्रङ्किङ इन्क्याप्सुलेसनको बारेमा अहिले हामी एकछिनमा पढ्छौँ, यो दुईटा बुझिहाल्छौँ। हो यहाँनिर एउटा निगोसिएसन अफ ट्रङ्किङ भन्ने छ। यो निगोसिएसन अफ ट्रङ्किङ कि चाहिँ अन हुनुपर्छ कि चाहिँ अफ हुनुपर्छ। यदि स्ट्याटिकल्ली दिन्छौँ भने यो निगोसिएसन अफ ट्रङ्किङ अन हुनु भनेको के हो भने तपाईँले डाइनामिकल्ली यसरी एउटालाई डाइनामिकल्ली डिजाइरेबल बनाउनु भयो र अर्कोलाई डाइनामिक अटो बनाउनु भयो भने यस्तो अवस्थामा ट्रङ्किङ भएर यो स्विच र यो स्विचको बिचमा एउटा भिटिपी मेसेज ट्रान्सफर हुन्छ। निगोसिएसन गर्नको लागि के यो ट्रङ्किङलाई निगोसिएसन गर्नको लागि यो दुईटाको बिचमा भिटिपी मेसेज चाहिँ के हुन्छ त ट्रान्सफर हुन्छ। त्यो भिटिपी मेसेज ट्रान्सफर भइसकेपछि यहाँ डिजाइरेबल भएछ भने यो अटो छ भने पनि यो दुईटा मिलेर के हुन्छ ट्रङ्किङ हुन्छ। यहाँ डिजाइरेबल छ भने यहाँ मोड थाहा पाउनु त पर्यो नि त। यहाँ जेसुकै होस् बनाउनु त बनाउँछ, अटो भए पनि डिजाइरेबल भए पनि। तर चाहिँ अब यहाँ डाइनामिक अटो छ भने यसले यता के छ भने हेर्न त पर्यो नि त। भनेपछि यस्तो अवस्थामा यसले यहाँ चाहिँ के हुन्छ भिटिपी मेसेज साटासाट हुन्छ डाइनामिकमा। तर स्ट्याटिकको केसमा यो कमान्ड हान्दिएपछि त हाम्रो कुनै भिटिपी त हुन आवश्यकै छैन नि। त्यो भिटिपी जान आवश्यक छ त छैन। यति कमान्ड हान्दियो भने यो ट्रङ्क भइहाल्छ, यति कमान्ड हान्दियो भने यहाँ ट्रङ्क भइहाल्छ। अब यहाँ भिटिपी मेसेज जान आवश्यक छैन। तर यो कमान्ड तपाईँले स्ट्याटिकली हाल्नुभयो भने तर पनि तपाईँले चाहिँ सो इन्टरफेस फास्ट 0/3 स्विच पोर्टमा यहाँ निगोसिएसन अन छ भने त यसले भिटिपी मेसेज त ट्रान्सफर गर्छै गर्दैन। यो ट्रङ्किङ छ तर भिटिपी मेसेज ट्रान्सफर गर्दा त्यो भिटिपी मेसेज के औचित्य नै हुँदैन, किनभने त्यसको कुनै युटिलाइजेसनै हुँदैन। हामीले डाइनामिकली ट्रङ्किङ गरे हो र होइन नि, हामीले त स्ट्याटिकली ट्रङ्किङ गरेको, यो कोड हानेर ट्रङ्किङ गरेको। त्यस्तो अवस्थामा यो भिटिपी मेसेज सबैतिर ट्रान्सफर हुँदा बेकारमा के मात्रै हुन्छ त कन्जेसन मात्रै हुन्छ। त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भन्दाखेरिमा त्यो निगोसिएसनलाई अफ गर्नुपर्छ। इफ यु मेक स्विच पोर्ट एज अ ट्रङ्क म्यानुअली negotiation of the trunking on means DTP is enable. DTP चाहिँ enable, डाइनामिक ट्रङ्किङ प्रोटोकल इनेबल छ भन्ने अर्थ लाग्छ कि यो अन छ भने। र त्यस्तो अवस्थामा दे सेन्ड DTP मेसेज which is not necessary, it only creates a congestion. अब यस्तो अवस्थामा त्यसलाई अफ गर्न पर्यो जुन इन्टरफेसमा हो। जस्तो अब मैले यहाँ के गरेँ भन्दा मैले यहाँनिर हेर है त कन्फिगर टर्मिनल हैन, त्यसपछि इन्टरफेस फास्ट 0/3 त्यसपछि स्विच पोर्ट मोड ट्रङ्क यति हान्ने। इन्क्याप्सुलेसनको कमान्ड काम गर्दैन क्या, यति गर्दै। त्यसपछि यहाँ पनि कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/3 त्यसपछि स्विच पोर्ट मोड ट्रङ्क। त्यसपछि मैले यहाँ के गरेँ भने यहाँ गएर फेरि कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/3 स्विच पोर्ट मोड डाइनामिक अटो गरेँ हो। अब यति गरिसकेपछि हेर त सो इन्टरफेस
फास्ट 0/3 मा गएर सरी इन्टरफेस 0/3 मा गएर यसमा स्विच पोर्ट सो इन्टरफेस फास्ट 0/3 स्विच पोर्टमा गएर हेर्यो भने यो त के छ डाइनामिक अटो छ। अब यता पनि गएर सो इन्टरफेस फास्ट 0/3 त्यसपछि स्विच पोर्ट हेर्यो भने यता पनि के छ त एडमिनिस्ट्रेटिभ मोड ट्रङ भने यसलाई पनि अटो बनाउनु पर्छ है त। यता पनि कन्फिगरेटरमा इन्टरफेस फास्ट 0/3 स्विच पोर्ट मोड डाइनामिक अटो हो यसमा सो इन्टरफेस फास्ट 0/3 स्विच फास्ट 0/3 स्विच पोर्ट सो यहाँनिर के छ त डाइनामिक अटो छ। अब यस्तो अवस्थामा मैले यहाँबाट पिङ गर्दाखेरि पिङ हुन हुँदैन है। यस्तो अवस्थामा मैले तर अघि मैले कमान्ड हानिसकेँ स्ट्याटिक कमान्ड हानिसकेँ अब त्यसले काम गर्न सक्छ नभए फेरि हान्नुपर्छ है त। ल भएन अब मैले यहाँ के गर्छु त मैले यहाँ अब मैले डाइनामिक गर्दै छैन है मैले अब स्ट्याटिक गर्दैछु। सो कन्फिगरेसन इन्टरफेस फास्ट 0/3 स्विच पोर्ट मोड ट्रङ यति गर्ने हो सक्यो। त्यसपछि यता पनि मैले के गर्छु त यता पनि मैले कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/3 स्विच पोर्ट मोड ट्रङ गर्छु सक्यो। सो अब यो 30 सेकेन्ड कुरौँ किनभने यसले चाहिँ के चेक गर्दैछ त भन्दाखेरिमा एसटिपी चेक गर्दैछ। ल अब म यहाँबाट के गर्छु त रिप्लाई आयो नि हैन यो त मैले कम्प्लिटली के गरेको त स्ट्याटिकली गरेको हो नि। सो अब यो अवस्थामा मैले सो इन्टरफेस फास्ट 0/3 स्विच पोर्ट मोड तर नेगोसिएसन अन ट्रङ्किङ त के भइरहेछ हेर त अनै भइरहेछ नि। यो भन्नुको अर्थ यहाँ भिटिपी इनेबल्ड छ र यस यो अवस्थामा भिटिपी चाहिँ के भइरहेछ ट्रान्सफर गइरहेछ। त्यो त हामीले डाइनामिकली नगर्ने भएपछि त्यसले त कन्जेसन मात्र क्रिएट गर्छ यसलाई त अफ गर्दै पनि हुन्छ भनेपछि यसलाई अफ गर्नको लागि हामीले के गर्नु पर्यो कन्फिगरेसन इन्टरफेस फास्ट 0/3 त्यसपछि स्विच पोर्ट नो नेगोसिएट भन्ने एउटा कमान्ड छ यति गरिदिने र त्यसपछि यसलाई एक्जिट गरेर सो इन्टरफेस फास्ट 0/3 स्विच पोर्ट भनेर हेर्ने भने नेगोसिएसन के भयो त अफ भयो। अब भिटिपी मेसेज जाँदैन र यतापट्टि पनि त्यही गर्दै भयो। सो यहाँ पनि कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/3 त्यसपछि अब यसमा पनि स्विच पोर्ट नो नेगोसिएट गरिदिने। सो एक्जिट सो इन्टरफेस फास्ट 0/3 स्विच पोर्ट गरेर हेऱ्यो भने यहाँ पनि के भयो त। सो यसरी हामीले चाहिँ भिटिपी म्यासेजलाई अफ गर्न सकिन्छ। र भिटिपी म्यासेज भित्र के हुन्छ भन्दा यही चिज हो नि यति चारवटा चिज हो नि। एउटा चाहिँ ट्रङ्किङ इन्क्याप्सुलेसनको कुरा हो र एउटा ट्रङ्किङ इन्क्याप्सुलेसनको कुरा हुन्छ भने एउटा भिटिपी मोडको कुरा हुन्छ। यो दुईटा इन्फर्मेसन हालेर उसले के गरे हुन्छ पठाएको हुन्छ। अब नेक्स्टमा जाऊँ। अब डिटिपी मेसेजहरूलाई हेर्न पर्यो चेक गर्न पर्यो भने हामीसँगले डिबग गर्न मिल्छ। डिबग डिटिपी प्याकेट्स भनेर गरे हुन्छ। सो
सो अब प्याकेट ट्रेसरमा काम गर्छ कि गर्दैन एकचोटि हेरौँ है त डिबग डिटिपी स्विचले गरेन है अब यहाँ यसले गर्छ त यसले त झन् के गर्छ डिबग गरेर यहाँ गर्दैन रहेछ है अब उता यहाँनिर गर्छ सो कन्सोलमा गएर डिबग डिटिपी प्याकेट्स अब यो अन गर्ने बित्तिकै हाम्रो त्यहाँ के गरेछ भने त्यो अनुसार चाहिँ यसले गर्छ अहिले अब डिटिपी प्याकेट अन भयो अब हामीले जे पिङसिङ गर्छौँ नि त्यो सबै प्रोसेसर गर्छ अहिले हामीले केही नै क्रिएट गरेको छैन अब यसलाई अफ गर्न पर्यो भने त्यही कमान्डको अगाडि के गरिदिनु पर्यो त नो थपिदिनु पर्यो यो चाहिँ डिबगिङ गर्ने तरिका भयो त्यसपछि नेक्स्टमा ट्रङ्किङ इन्क्याप्सुलेसन प्रोटोकलमा पनि दुईटै मोड हुन्छ एउटा एडमिनिस्ट्रेटिभ मोड हुन्छ एउटा चाहिँ अपरेसनल मोड हुन्छ यो मोडको बेसिसमा हाम्रो चाहिँ यो कि चाहिँ आइदर अपरेसन भनेको कि चाहिँ .1 क्यु प्रोटोकल भएर जाने हो हाम्रो यो दुईटाको बिचमा के भएर जाने भनेर चाहिँ हुने हो क्या यो छलफल सो ट्रङ्किङ इन्क्याप्सुलेसन भएर जाँदा कि त .1 क्यु भएर जान्छ हामीले हिजै पढिसक्यो भने होइन कि चाहिँ .1 क्यु भएर जान्छ कि चाहिँ आइएसएल भएर जान्छ आइएसएल भनेको चाहिँ सिस्कोको प्रोप्राइटरी हो अब तपाईँले यदि एडमिनिस्ट्रेटिभ मोड .1 क्यु राख्नुभयो मैले हिजो के भनेको थिएँ यदि दुईटैतिर .1 क्यु .1 क्यु भयो भने मात्रै कम्युनिकेट हुन्छ एउटातिर .1 क्यु एउटातिर आइएसएल भयो भने हुँदैन भनेको थिएँ कि दुईटैतिर आइएसएल हुनु पर्यो हामीसँग तर अहिलेको केसमा हामीसँग तीनटा मोड छ एउटा .1 क्यु एउटा आइएसएल र बाइ डिफल्ट हामीसँग अर्को के हुन्छ त निगोसिएट भन्ने हुन्छ अब यदि तपाईले आइएसएल र .1 क्यु नराखिकन दुईटै स्विचतिर निगोसिएट राख्नु भएको छ नि बाइ डिफल्ट अटोमेटिकली यसले के लिन्छ त आइएसएल लिन्छ किनभने आइएसएल भनेको सिस्कोको प्रोप्राइटरी हो यदि तपाईँले सिस्कोको डिभाइस युज गर्दै हुनुहुन्छ र त्यति बेला यदि बाइ डिफल्ट दुईटै तपाईँको चाहिँ कन्डिसन निगोसिएट छ भने त्यसले आइएसएल लिन्छ तर यदि तपाईँले .1 क्यु दिनुभएको छ भने अभियसली .1 क्यु र अर्को एउटा कन्डिसन के हुन्छ जस्तै तपाईँले यता चाहिँ निगोसिएट हान्नुभयो एडमिनिस्ट्रेटिभ मोड यता .1 क्यु छ भने अटोमेटिकली .1 क्युमा काम गर्छ यदि तपाईँको यहाँ निगोसिएट छ यता आइएसएल छ भने अटोमेटिकली त्यो के हुन्छ आइएसएलमा हुन्छ है त्यो कुरा बुझ्नु पर्यो अब यसको लागि पनि अभियसली अब यो भइसक्यो आइएसएल इज सिस्को प्रोप्राइटरी मैले भर्खर भनेको चिज हो इफ वी सेट एडमिनिस्ट्रेटिभ इन्क्याप्सुलेसन निगोसिएट अपरेसनल ट्रङ्किङ इन्क्याप्सुलेसन अटोमेटिकली इनेबल्ड विथ आइएसएल किनभने सिस्को प्रोप्राइटरी हो भनिसकेँ निगोसिएट मोड निगोसिएट द अपरेसन ट्रङ्किङ इन्क्याप्सुलेसन आइदर कि चाहिँ .1 क्युमा लाने हो कि चाहिँ आइएसएल मोडमा लाने हो अब यदि तपाईँले एडमिनिस्ट्रेटिभ इन्क्याप्सुलेसन निगोसिएट गर्नुभयो होइन र इफ वी सेट वान स्विच एज अ .1 क्यु ट्रङ्क भनेर राख्नु भने अर्को स्विच अटोमेटिकली केमा जान्छ त .1 क्युमा अब त्यसको लागि हामीले अब यो चाहिँ फेरि प्याकेट ट्रेसरमा यो हुँदैन कि जस्तो लाग्छ मलाई ठिकै छ ल एक्चुअली यसको लागि है त यो त अब मेकअप पोर्ट एक्सेस पोर्ट त भइहाल्यो कुनै पनि पोर्टमा गएर स्विच पोर्ट मोड एक्सेस हान्नु भयो नि भइहाल्यो अब यो चाहिँ यो कन्डिसन चाहिँ यो कन्डिसन गर्नु पर्यो है यो कन्डिसन सपोर्ट गर्छ कि गर्दैन फेरि configure interface fast 0/3 switch port encapsulation यो कमान्डले कामै गर्दैन नि है अब त्यसको लागि यही यतै गर्नुपर्छ अब फेरि यता गर्छ के काम यहाँ गएर इन्टरफेस सरी कन्फिगर टर्मिनल इन्टरफेस इथरनेट 0/ भयो स्विच पोर्ट एउटा कमान्ड थियो नि हाम्रो स्विच पोर्ट के रे ट्रङ्क इन्क्याप्सुलेसन वाट अब यहाँनिर स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन वाटमा हामीले .1 क्यु दियो भने त समस्या भएन तर यदि तपाईँले यहाँनिर यसरी निगोसिएट भनेर पनि दिन पाउनुहुन्छ क्या निगोसिएट भन्ने बित्तिकै यो कुन मोडमा गयो त यो चाहिँ निगोसिएट मोडमा गयो त्यस्तै अर्को स्विच पनि तपाईँले झिक्नु भयो
र यो स्विचमा पनि तपाईले चाहिँ यसलाई अन गरौँ पहिला त्यसपछि यहाँ गएर तपाईले कन्सोलमा जानुभयो अब यो जोड दिउँ भने है त ल एकचोटी यसलाई मैले यो चाहिँ 0/1 बाट 0/1 मा जोड्ने त्यसपछि मैले राइट क्लिक गरेर कन्सोलमा गएर यहाँनिर कन्फिगर टर्मिनल इन्टरफेस इथरनेट 0/1 मा गए त्यस स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन अनि त्यसपछि यहाँ पनि के गर्नु नेगोसिएट गर्ने भनेको थिएँ हैन अब यति गरेर मैले यहाँनिर सो इन्टरफेस ट्रङ्क गरे भने अहिले त हाम्रो ट्रङ्किङ भएको छैन है अब ट्रङ्किङ हुनको लागि फेरि त्यो मोड एउटा के गर्नु पर्यो डिजाइरेबल बनाउनु पर्यो के त्यसको लागि यतै गर बनाऊ है त ल कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/ फास्ट हैन है यता इथरनेट 0/1 स्विच पोर्ट मोड डाइनामिक डिजाइरेबल ल यति गरेर एक्जिट गरेर सो इन्टरफेस ट्रङ्क ल अब यहाँ हेर त मैले अहिले के गरेँ भने मैले अहिले दुईटैमा नेगोसिएट गरे हो नि वास्तवमा आर्जु हजुर सर मैले यहाँ नेगोसिएट गरे हो कि हैन हो हैन र यहाँ पनि नेगोसिएट गरे हो मैले इन्क्याप्सुलेसन यहाँ पनि नेगोसिएट गरे यहाँ नेगोसिएट गरे तर इन्क्याप्सुलेसन नेगोसिएट गरिसकेपछि अपरेसन मोड के आयो त्यसको हेर त कि .1 क्यू आउनु पर्ने थियो कि आइएसएल आउनु पर्ने थियो भाइ किन आइएसएल आयो भन त ल यहाँ किन भन त कसैलाई थाहा छ ल कसैले ध्यान दिएर सुनेको थियो ल भन त एकजनाले नेगोसिएट गरिन इनेबल गर्छ नि त आइएसएल हो अघि मैले यहाँ के भनेको थिएँ इफ यु त्यहाँनिर भन्दा यहाँनिर ISL is a Cisco proprietary. If we set administrative encapsulation, negotiate, operational trunking encapsulation is automatically enabled with ISL भने हो कि हैन यदि तपाईले दुईटैमा नेगोसिएट गर्नु भने यसले लिने भनेको रिजल्ट त हाम्रो के हो तपाईले कि .1 क्यू बनाउने हो एडमिनिस्ट्रेटिभ मोड कि ISL बनाउने हो कि नेगोसिएट बनाउने हो यदि दुईटै नेगोसिएट बनाउनु भयो भने अपरेसनल मोड त हाम्रो यो रिजल्ट त यो कि .1 क्यू मा जाने हो कि ISL मा जाने हो तर यो केमा गइदियो भन्दा ISL मा गइदियो अब यो चीज कहाँबाट पनि हेर्न सकिन्छ भने जस्तै यहाँ मैले राइट क्लिक गरेर कन्सोलमा गएर सो इन्टरफेस इथरनेट लो ETH 0/1 ल हेर त यहाँनिर कहाँनिर छ कता पो आयो यो त यो हैन यहाँ गएर स्विच पोर्ट पनि हान्नु पर्यो स्विच पोर्ट ल यहाँनिर मैले एडमिनिस्ट्रेटिभ ट्रङ्किङ अब यो स्लाइड अनुसार हेर्ने हो भने मैले चाहिँ के रे यो एडमिनिस्ट्रेटिभ ट्रङ्किङ इन्क्याप्सुलेसन के बनाएको थिएँ त नेगोसिएट बनाएको थिएँ उता पनि के बनाएको थिएँ नेगोसिएट बनाएको थिएँ दुईटैमा नेगोसिएट बनाइसकेपछि अपरेसनल मोड त कि .1 क्यू आउनु पर्यो कि ISL आउनु पर्यो दुईटैमा नेगोसिएट बनाउँदा किन .1 क्यू आएन त नि यहाँ अहिले हेर्ने हो भने यहाँ इन्क्याप्सुलेसन के छ अपरेसनल ISL छ किन तपाईको चाहिँ .1 क्यू आएन भन्दा ISL भनेको सिस्को प्रोप्राइटरी हो र जहिले पनि तपाईको सिस्को प्रोप्राइटरीको प्रायोरिटी जहिले पनि हाई हुन्छ त्यही भएर यसले ISL सपोर्ट गर्यो अब मैले अहिले यही केसमा मैले दुईटामा नेगोसिएट छ अब मैले के गर्छु भने यहाँ कन्फिगर टर्मिनल इन्टरफेस त्यसपछि ETH इथरनेट 0/1 लाई 1 भित्र गएर मैले यसलाई के गर्छु भने स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन यसलाई चाहिँ .1 क्यू बनाइन्छ है अब मैले के गरेँ एउटामा नेगोसिएट गरेँ एउटामा .1 क्यू गरेँ यस्तो भयो भने अब अपरेसनल मोड के आउँछ त्यो हेर्न पर्यो के अब यहाँ यता त 100% हाम्रो .1 क्यू गरेपछि .1 क्यू नै आउँछ नि सकियो नि यसमा त केही समस्या भएन अहिले यो केसमा मैले यहाँ हेर त सो इन्टरफेस ETH 0/1 स्विच पोर्ट गरे भने त अभियसली
यो के नै आउँछ त इ अपरेसन डट 1 क्यू आउँछ किन भर्खरै सेट गरे तर यतापट्टिकोमा त मैले निगोसिएट नै गरे हो नि त यतापट्टिको निगोसिएट गरे भने अब यहाँ चाहिँ हेर्न पर्यो के यहाँ चाहिँ सो इन्टरफेस ETH 0/1 स्विच पोर्ट यता चाहिँ हेर त के आयो यता पनि के आयो त अपरेसन मोड डट 1 क्यू आयो मैले भनेको कुरा बुझ्यो कि बुझेन तिमीले बुझ्यो कि बुझेन मैले के भने भन्दाखेरि यदि दुईटै साइडमा यदि यहाँ पनि निगोसिएट भयो यहाँ पनि निगोसिएट भयो है यदि यहाँ पनि निगोसिएट भयो र यहाँ पनि निगोसिएट भयो भने बाइ डिफल्ट तपाईको अपरेसन मोड के हुन्छ त आईएसएल हुन्छ यो कुरो बुझेको बुझेन तिमीले ल यो मैले अहिले भनेको कुरो बुझ्यो यदि दुईटै निगोसिएट हुन्छ भने रिजल्ट आईएसएल हुन्छ यसमा केही समस्या भएन किन आईएसएल भनेको स्विचको प्रोप्राइटरी तर यदि यहाँ डट 1 क्यू भयो भने र यहाँ डट 1 क्यू भयो भने यहाँ पनि डट 1 क्यू हुन्छ यो त मैले भन्नै परेन यो बुझिहाल्छ र यहाँ आईएसएल भयो भने र यहाँ आईएसएल भयो भने यहाँ पनि रिजल्ट के हुन्छ त आईएसएल हुन्छ तर यदि यहाँ निगोसिएट भयो अनि यहाँ चाहिँ के भयो त डट 1 क्यू भयो भने अपरेसन मोड त कि डट 1 क्यू कि चाहिँ आईएसएल हो भनेपछि यहाँ अटोमेटिकली तपाईको के हुने भयो त डट 1 क्यू र अर्को फेरि यहाँ निगोसिएट भएर यहाँ आईएसएल भयो भने यहाँ के हुन्छ त आईएसएल यति भन्न खोजे अब मैले कुरा सो अब यो कन्डिसनमा मैले तपाईलाई आज यति नै पढाएँ जसमा चाहिँ मैले के भन्छु त भन्दाखेरिमा सो इन्टरफेस फास्ट 0/3 स्विच पोर्ट मैले हेरी यति चीज पढाएको तपाईको एडमिनिस्ट्रेटिभ यो भिटिपी मोड्स के हुँदो रहेछ भन्ने चीजमा यो दुईटा मोडको कुरा गरेर अर्को यो दुईटाको कुरा गरे अनि नेगोसिएसन अफ र अनको कन्डिसन भने यदि 5 वटा चीज पढाए यो भनेको भिटिपी को कुरा हो र अब नेक्स्ट क्लासमा म तपाईलाई नेटिभ भिल्यान र अनि त्यसपछि अरु कुराहरु पढाउँछु ठीक छ आजलाई यति गरौँ नबुझेको छ भने सोधौं र यदि अझै कन्फ्युजन छ भने यो भिडियो मैले रेकर्ड अहिले भर्खरै हाल्दिन्छु तपाईले चाहिँ यो भिडियो हेर्दै एकचोटी प्र्याक्टिकल चाहिँ गरौँ अब धेरै कमान्डहरु तपाईको त जीएनएस मा चल्छ त्यही भएर गाह्रो हुन्छ है जीएनएस भएकोले जीएनएस मै गरौँ नभएकोले चाहिँ यहाँ एकचोटी प्र्याक्टिस गर्दा भयो अब नर्मली भन त जीएनएस चाहिँ कसरी चलाउनु भन्ने कुरा अलिकति स्टार्टिङ गर्नु जीएनएस इन्स्टल गर्न सिकाएको थियो नि त एक दिन त स्टार्टिङमै क्लास त्यस्तै भएको थियो नेटै राम्रोसँग नभएर त्यसको भिडियो छ होला बिपुसँग म शेयर गर्न भनिदिन्छु है त अनि सर यो लेयर 3 स्विच हुन्छ नि सर इन्टर भ्यालन भन्नु भएको थियो नि पढ्न के रे पढ्दाखेरि लेयर 3 स्विच के सर मैले पढ्दाखेरि चाहिँ अलि लेयर 3 स्विचको बारेमा अलिकति भनिदिनुहुन्छ लेयर स्विचको बारेमा अहिले हामीले पढ्नु पर्दैन विशाल हाम्रो पछि आइहाल्छ अभियसली मल्टी लेयर स्विच भनेर पढ्छौं हामीले हैन त्यति बेला चाहिँ अब चाहिँ कतै एमपीएलएस पनि भन्छ अब त्यसको चाहिँ त्यही आएको बेलामा इथर च्यानलहरु बनाउने बेला एमपीएलएस को कुराहरु आउँछ त्यहाँ भनौँला नि त लेयर 3 स्विचमा चाहिँ राउटिङ पनि काम गर्दो रहेछ गर्छ लेयर 3 स्विचमा राउटिङको क्यापेबिलिटी पनि हुन्छ स्विचिङको क्यापेबिलिटी पनि हुन्छ दुईटै हुन्छ है त्यही हो मैले हेरेको थिएँ कि सर हिजो भन्नुभएको थियो त्यही भएर L3 स्विच यो चाहिँ अहिले हामीले जति पनि गरेको L2 स्विचको कुराहरु हो तर L3 स्विचहरु भनेको सीसीएनएम अझै कमै हुन्छ धेरै सीसीएनपी मै गएर हुन्छ मलाई नि त्यति अहिले चाहिँ डिटेलमा मैले सबै चीज भन्न सक्दिन अब इथर च्यानलहरु पढ्दा छ कि जस्तो लाग्छ त्यहाँ आयो भने डिटेलमा चाहिँ स्टडी गरौँला है त्यही मैले क्लास भन्नु भएको थियो अनि त्यही मैले त्यही